नमस्कार। एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको कुल संख्या 50,000 नाग्यो। एकै दिन 1246 जना संक्रमित थपिए, थप 5 जनाको मृत्यु। स्वास्थ्य सेवा नपुगेका 649 वटा स्थानीय तहमा अस्पताल बनाउने सरकारको योजना, करिब 65 करोड निकासा। दाङको ऐतिहासिक छिल्लीकोटमा 40 लाख रुपैयाँको लागतमा भ्यू टावर निर्माण, पर्यटकीय गतिविधिहरू बढ्ने अपेक्षा। सुर्खेतमा दुग्धजन्य वस्तु उत्पादन गर्न निजी क्षेत्रबाट 15 करोड लगानी, बजार नपाएको दुधका लागि चिस्यान केन्द्र समिति स्थापना। र फ्रान्समा निर्मित लडाकु विमान भारतीय वायुसेनामा समाहित, सन् 2022 सम्म 36 वटा लडाकु विमान भित्र्याउने तयारी। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 50,000 भन्दा बढी पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1246 जनामा कोरोना भाइरसको संक्रमण देखिएसँगै कुल संक्रमितको संख्या 50,465 जना पुगेको हो। आज थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या 317 पुगेको छ। पछिल्लो 24 घण्टामा 1246 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। देशका विभिन्न प्रयोगशालामा गरेको परीक्षणका क्रममा यी व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। योसँगै देशभर कोरोना संक्रमितको कुल संख्या 50,465 पुगेको छ। पछिल्लो 24 घण्टामा 1818 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै देशभर कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज हुनेको कुल संख्या 35,700 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 317 पुगेको छ। देशभर अहिले कोरोनाका सक्रिय संक्रमितको संख्या 14,448 रहेको छ। त्यस्तै देशभर संस्थागत आइसोलेसनमा 8,010 जना रहेका छन् भने होम आइसोलेसनमा 6,438 जना रहेका छन्। देशभर क्वारेन्टाइनमा 5,806 जना रहेका छन्। यस्तै प्रदेशगत विवरण अनुसार कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। योसँगै कोरोनाको कुल संक्रमित संख्या 2,725 रहेको छ। पछिल्लो 24 घण्टामा 10 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। योसँगै निको हुनेको कुल संख्या 2,364 रहेको छ। कर्णाली प्रदेशमा 355 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। त्यस्तै कर्णाली प्रदेशमा संस्थागत आइसोलेसनमा 272 जना रहेका छन् भने होम आइसोलेसनमा 90 जना रहेका छन्। क्वारेन्टाइनमा भने 644 जना रहेका छन्। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा 70 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै संक्रमितको कुल संख्या 6,215 पुगेको छ। क्वारेन्टाइनमा 1,473 जना रहेका छन्। त्यस्तै संस्थागत आइसोलेसनमा 504 जना रहेका छन् भने होम आइसोलेसनमा 169 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा पनि पछिल्लो 24 घण्टामा 151 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,659 पुगेको छ। पछिल्लो 24 घण्टामा 3 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 5,583 पुगेको छ। हालसम्म प्रदेश नम्बर 5 मा कोरोना संक्रमणबाट 43 जनाको मृत्यु भइसकेको छ। त्यस्तै क्वारेन्टाइनमा 1,144 जना रहेका छन्। संस्थागत आइसोलेसनमा 1,045 जना रहेका छन् भने होम आइसोलेसनमा 603 जना रहेका छन्। अन्जु चौधरी, एनटीभी कोहलपुर। अस्पतालको सेवा नपुगेका देशका 649 वटा स्थानीय तहमा सरकारले अस्पताल बनाउने भएको छ। कोरोना रोकथाम, नियन्त्रण तथा उपचार कोषबाट बजेट खर्च हुने गरी सरकारले अस्पताल बनाउन थालेको हो। प्रति सय 2 लाख रुपैयाँका दरले तोकिएका स्थानीय तहमा 10 लाख रुपैयाँ निकासा दिने निर्णय गरेको छ। यो रकम महालेखा नियन्त्रक कार्यालयबाट समेत निकासा भइसकेको छ। तत्काल स्थानीय तहमा सरकारी अस्पताल बनाउने प्रयोजनका लागि सरकारले
कुल 64 करोड 90 लाख रुपैयाँ खर्च गर्न लागेको हो। 5 बेडको अस्पताल बनाउने परियोजनाका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हरेक स्थानीय तहका लागि मापदण्ड समेत स्वीकृत भएको छ। 10 लाख रुपैयाँले अपुग भएको रकम भने स्थानीय तहले नै व्यवस्थापन गर्नुपर्ने र बजेट 3 महिनाभित्र खर्च गरिसक्नुपर्ने सरकारले जनाएको छ। अस्पतालमा आवश्यक औषधिको साथै 1 जना डाक्टर, 2 जना नर्स र 1 जना सहयोगीको समेत दरबन्दी रहने मापदण्ड रहेको छ। कोरोना भाइरसको संक्रमणबाट विदेशमा हालसम्म मृत्यु हुने नेपालीको संख्या 200 पुगेको छ। गत शनिबारसम्म विदेशमा कोरोना संक्रमणबाट ज्यान गुमाउने नेपालीको संख्या 200 पुगेको गैर आवासीय नेपाली संघका स्वास्थ्य समिति संयोजक डाक्टर सञ्जीव सापकोटाले बताउनुभयो। उहाँका अनुसार विदेशका विभिन्न 16 देशमा कोरोनाको कारण नेपालीले ज्यान गुमाएका छन्। कोरोनाको संक्रमणबाट बेलायत, अमेरिका, UAE, साउदी अरब, बहराइन, कुवैत, कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड, स्विडेन, भारत, दक्षिण अफ्रिका लगायत 16 देशमा रहेका नेपालीहरूको ज्यान गएको हो। उहाँका अनुसार हालसम्म विश्वका 40 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। हालसम्म विदेशमा रहेका 34,939 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालगञ्जको भेरी अस्पतालमा 7 ICU सहित 72 बेडको भेरी कोरोना विशेष अस्पताल सञ्चालन भएको छ। यसअघि अस्पतालमा 8 वटा आइसोलेसन बेड सञ्चालनमा रहेको थियो। प्रदेश सरकारको सहयोगमा भेरी अस्पतालको व्यवस्थापनमा खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा कोरोना विशेष अस्पताल सञ्चालन हुँदै आएकोमा सोही अस्पताललाई भेरीमा स्थानान्तरण गरिएको छ। प्रदेश 5 सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालले अस्पतालको उद्घाटन गर्नुभयो। मन्त्री बरालले भेरी अस्पताल संघीय सरकारको मातहतमा रहे पनि भेरीलाई प्रदेश सरकारबाट पनि सहयोग हुने बताउनुभयो। भेरी कोरोना विशेष अस्पताल बनाउन नेपालगञ्ज उद्योग वाणिज्य संघ, साङ्गिरा विकास बैंक, नेपालगञ्जमा स्वास्थ्य शिक्षा सञ्चालन गर्ने कलेजहरूको सहयोग रहेको छ। अस्पताललाई आवश्यक पर्ने जनशक्ति भने प्रदेश सरकारले व्यवस्थापन गर्ने जनाएको छ। कोरोना महामारीले विद्यालय बन्द हुँदा विद्यार्थीहरू शैक्षिक क्रियाकलापबाट टाढा रहेका छन्। कतिपय स्थानीय तहहरूले वैकल्पिक विधिबाट शिक्षण सिकाइको अभ्यास गराएका छन्। विद्यालय जानबाट वञ्चित विद्यार्थीहरू दिनभरि घरमा बस्दा पढाइलाई कसरी व्यवस्थापन गरिरहेका छन् भनेर आज हामीले बाँके कोहलपुरका केही विद्यार्थीहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। बिहान उठिन्छ, नास्ता खाइन्छ, अनि ट्युसन पढ्न गएर आफ्नो दाइहरूलाई सोध्नुपर्छ। सोधिन्छ अनि घर आएर भात खाएर नुहाएको कुरा अनलाइन क्लासमा हेरेर बुझिन्छ। स्कुलमा भएको साथीहरूलाई आफूले नजानेको यो आएन भन्न सकिन्छ, तर घरमा कोही हुँदैन। अनि त्यही कारणले मलाई धेरै असर पारेको छ। स्कुल नगएर धेरै नराम्रो लाग्छ, पढ्न पनि राम्रो लाग्छ। दाइले केही गर्नुहुन्न, पढ्ने कुरामा धेरै इन्ट्रेस्ट गर्छु, नपढ्ने कुरामा धेरै इन्ट्रेस्ट नगर्ने, खाना पनि राम्ररी खाने। कोरोना भन्ने चिज इन्डियाबाट आएको मान्छेहरूसँग नजाने, अरूको घर पनि नजाने, अरूहरूसँग पनि नखेल्ने, टाढा टाढा पनि नजाने, घरभित्रै बस्ने, घर बाहिर पनि नजाने, घरभित्रै बसेर खेल्ने, भाइलाई पनि हेर्ने, मम्मीहरूलाई पनि सघाउने, घरभित्रै काम गर्ने, बाहिर पनि नडुल्ने। कहिलेकाहीँ बुवाहरूले बाहिर घुमाउँदाखेरि पनि कतै नहराउने। मलाई यो लकडाउनले गर्दा मेरो स्कुल नजान पाएकोले म पनि घरमै पढ्छु र म घरमा अझै नबुझे जस्तो, घरमा स्कुलमा पढे जस्तो हुँदो रहेछ भन्ने बुझेर म घरमा सोध्न पाइँदैन। अनि यो लकडाउनले गर्दा स्कुल पनि बन्द भइरहेकोले अनि बाहिर निस्किँदा मास्क लगाउँछु र स्कुल नजान पाए पनि घरमै पढेर खेल्छु
भित्रै बस्छु, भित्रै खेल्छु, पढ्छु, मोबाइल हेर्छु। बिहान उठेर हामी पढ्छौँ अनि तर स्कुल गएको जस्तो हुन्न, तर अलिअलि बुझ्दैनौँ, तर त पढ्छौँ त पढ्छौँ। अब बिहान उठ्ने, अब नास्ता खाने अनि पढ्ने, अनि दिउँसोतिर चाहिँ मोबाइल चलाउने, अनि त्यस्तै गरी अनि घरमा मम्मीहरूलाई हल्काफुल्का मम्मीले भनेको कामसाम गर्ने, अनि त्यस्तै गरेर दिन बित्छ। अब स्कुलमा चाहिँ अब टिचरहरूले पढाउने, अब घरमा चाहिँ आफै पढ्नुपर्ने, अनि त्यही भएर नि स्कुलमा पढे जस्तो त हुन्न, घरमा अब आफै पढ्नुपर्छ, अनि त्यही भएर नि हो। अहिले लकडाउन भएको कारणले हाम्रो अनलाइन क्लास चलिरहेको छ, तर केही सरहरूले पढाइराख्दाखेरि कहिले नेटको प्रब्लम हुन्छ, कहिले चाहिँ आफूले सोद्धाखेरि के टाइम हुन्छ, कहिले टाइम फिक्स टाइम हुन्छ नि त उसमा, अनि त्यही भएर सोद्धाखेरि टाइम भ्याइन्छ, अनि कहिले कसो नेट स्लो भएर सरले सुन्नुहुन्न, अनि सरले भनेको नि अड्की आउँछ। र स्कुलमा त अब साथीहरूसित भएपछि सेल्फ स्टडी पनि हुन्छ, साथीहरूसँग हेल्प पाइन्छ, तर अहिले चाहिँ घरमा कोही हुन्न त्यस्तो। दिदीको नि क्लास हुन्छ, मेरो नि क्लास हुन्छ, अनि भाइ सानै छ, अनि त्यस्तो सोध्न या कुनै चिजहरू आफै लर्न गर्नुपर्छ नि, नयाँ लेसनमा प्रब्लम हुनुहुन्छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत चैत्रदेखि जेठ महिनासम्म सरकारले नेपाल भारत सीमामा कडाई गरेका बेला भारतबाट रोजगार छोडेर नेपालीहरू देश फर्किए। लाखौंको संख्यामा स्वदेश फर्किएका नेपालीहरूले स्वदेशमै रोजगारी गर्ने सपना पनि बुनेका थिए। स्थानीय र प्रदेश सरकार स्वरोजगारका लागि योजना बनाउँदै गर्दा नेपालीहरू फेरि भारततिर लागेका छन्। कहरकै बीच भारत सहित तेस्रो मुलुकबाट धेरै नेपाली स्वदेश फर्किए। स्वदेश फर्किँदै गर्दा उहाँहरूले अब देशमै रोजगारी गर्ने सपना पनि बोकेर ल्याउनु भएको थियो, तर देशमा कुनै अवसर नदेखेपछि नेपालीहरू फेरि भारततिर नै लागेका छन्। कैलालीको तिननगर नाकामा मात्रै अहिले दैनिक 600 जना नेपाली मजदुरीका लागि भारत गइरहेका छन्। कैलाली गौरीगंगा नगरपालिकाका कमल सिंह बोहरा त्यसमै स्वरोजगार कार्यक्रम भइदिए रोजगारी पाइदियो भने त बरु उहाँ हाम्रो 1000 पर्थ्यो भने दिनको यहाँ 500 पाए नि हामी गर्थ्यौँ नि मजासँग, घरको घरै हुन्थ्यो, नेपालमै गर्थ्यौँ। भारतबाट स्वदेश फर्किएका युवालाई उपमहानगरपालिका उनीहरूको सिप र दक्षता अनुसार रोजगारी दिने भन्दै धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्प बहादुर ओडले ओडा स्तरबाट तथ्याङ्क संकलनको काम भइरहेको बताउनु भएको छ। अहिले चाहिँ हामी डाटा लिइराखेका छौँ, पूर्ण रूपमा 19 वडाको डाटा लिइसकेपछि अनि के काम गर्न सकिन्छ र के काम गर्न सजिलो हुन्छ, अनि त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ। प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउन र युवालाई कृषिका माध्यमबाट स्वरोजगार बनाउन प्रदेश सरकारले विभिन्न कार्यक्रम ल्याएको दावी सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीको पनि रहेको छ। सबैमा चाहिँ हामीले केही न केही जस्तै कार्यक्रम राखेका छौँ नि त, सबैतिर जोड्छौँ। एकै जस्तै कृषि मन्त्रालय मात्र होइन कि सबै जुन अब मन्त्रालय विकास मन्त्रालय त्यो अनुसार चाहिँ उहाँहरूलाई कसरी जोड्ने त, त्यो अनुसार प्रदेश सरकारले रोजगारीमा जोड्न चाहिँ खोजिरहेको छ। युवा व्यवसायी तथा उद्योग वाणिज्य संघ कैलालीका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले प्रदेशमा रहेका सम्भावनाहरूलाई युवाहरूले नै साकार पार्न सक्ने भन्दै तिनै तहको सरकारले यो अवसरलाई सदुपयोग गर्न सक्नुपर्ने बताउनु भएको छ। उनीहरूको सिप उनीहरूले गरिरहेको कामको जुन छ त्यत्रो समयदेखि इन्डियामा गरिराख्नु भएको छ, त्यो सिपलाई हामीले यहाँ केही परिचालन गरेर स्वदेशमै के गर्न सकेको भए थुप्रै कामहरू गर्न सकिन्थ्यो। स्थानीय तह र प्रदेश सरकारको हरेक वर्षको नारा हो युवालाई देशमै स्वरोजगार बनाउने, स्वदेशमै आत्मनिर्भर बनाएर देश र प्रदेशको समृद्धि हासिल गर्ने। यही योजना अनुसार स्थानीय र प्रदेश सरकारले कार्यक्रम पनि ल्याएका छन्।
तर त्यसको कार्यान्वयन नहुने आशंका बोक्दै युवाहरू भने कामका लागि भारततिर गइरहेका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। पर्यटन व्यवसायबाट आय आर्जन गर्ने उद्देश्यले दाङको ऐतिहासिक छिल्लीकोटमा भ्यू टावर निर्माण गरिएको छ। 14औं शताब्दीमा जुम्लाका राजा मेघनाथ शाहले राज्य गरेको छिल्लीकोट दरबारलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने उद्देश्यले भ्यू टावर निर्माण गरिएको हो। भ्यू टावरबाट दाङ उपत्यका सहित विभिन्न हिमालहरूको अवलोकन गर्न सकिन्छ। दाङको छिल्लीकोटमा भ्यू टावर निर्माण गरिएको छ। पर्यटकीय स्थलका रूपमा रहेको उक्त स्थानमा पहिलो पटक भ्यू टावर निर्माण गरिएको हो। तुलसीपुर उपमहानगरपालिका र स्थानीय गाउँलेहरूको सहयोगमा 40 लाख खर्च गरेर भ्यू टावर निर्माण गरिएको हो। 14औं शताब्दीमा जुम्लाका राजा मेघनाथ शाहले राज्य गरेको छिल्लीकोट दरबारलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने उद्देश्यले टावर निर्माण गरिएको हो। करिब 500 मिटर अग्लो भ्यू टावरको भौतिक पूर्वाधार निर्माणको सम्पूर्ण काम पूरा भइसकेको टावर निर्माण समितिका संयोजक परवीर पुन बताउनुहुन्छ। र यो भ्यू टावरको आसपासमा हिमाली बाँझहरू, त्यसपछि कटुसको वनहरू, काफलको वनहरू छन् र सुगन्धको किलाको वनहरू पनि छ र पर्यटकहरूले यो भ्यू टावरमा चढेर सबै यहाँको वनको जडीबुटीहरूको यहाँको जैविक विविधताको बारे पनि अवलोकन अध्ययन गर्न सक्नेछन्। र समुद्र सतहदेखि 1410 मिटरको उचाइमा रहेको भ्यू टावरबाट सिस्ने, जलजला, धौलागिरी, अन्नपूर्ण लगायतका थुप्रै हिम श्रृङ्खला देख्न सकिन्छ। यो सँगै दाङ, सल्यान, रोल्पा र भारतको गोरखपुर सहर समेत स्पष्ट देखिन्छ। टावर निर्माणसँग आन्तरिक तथा बाह्य पर्यटकहरू छिल्लीकोट घुम्न आउने गरेको स्थानीयहरू बताउँछन्। यहाँ आउँदाखेरि अब पहिलेदेखि हामी यहाँ अब यस्तो भ्यू टावर नबन्दाखेरि पनि आइसक्यो भने, तर पहिलेभन्दा यहाँ धेरै परिवर्तन भएको छ। पहिले अब जस्तै भनौँ यता भ्यू टावर थिएन, अब भ्यू टावर भएर यता सबै अब यता तुलसीपुर घराइतिर माथितिर सबै ठाउँ राम्रोसँग कति राम्रो देखिन्छ। पहिलाभन्दा धेरै विकास भएको छ यता। यसो त छिल्लीकोट घुम्न आउने पर्यटकलाई लक्षित गरी होमस्टे समेत सञ्चालन गरिएको छ। होमस्टे सञ्चालन भएसँगै गाउँलेहरूको आय आर्जनमा पनि वृद्धि भएको छ। जनक नेपाली, एनटिभी कोहलपुर, प्रदेश नम्बर 5, दाङ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा निजी क्षेत्रबाट ठूलो लगानीमा डेरी उद्योग सञ्चालन गरिएको छ। 3 जना व्यवसायीको करिब 15 करोडको लगानीमा सुर्खेत डेरी उद्योग स्थापना गरिएको हो। कृषकले उत्पादन गरेको दुधले बजार नपाएको अवस्थामा नयाँ सञ्चालनमा आएको डेरी उद्योगले चिस्यान केन्द्र स्थापना गरेर सङ्कलन गर्दै आएको छ। किसानबाट उद्योगसम्म आएको दुधलाई विभिन्न प्रक्रियामा प्रशोधन गरेर उपभोक्तामाझ पुर्याउने सुर्खेत डेरी उद्योगका सञ्चालक माधव तितालले बताउनुभयो। किनेर खान पाइँदैन, जतिखेर मन लाग्यो त्यतिखेर बिहान एकछिन पाइन्छ, त्यसपछि पाइँदैन भन्नुभयो। अनि हामीले पनि यहाँ 2-4 दिन बसेर अध्ययन गऱ्यौँ। त्यस्तै अवस्था यहाँ छ। यहाँ गाउँमा दुध उत्पादन धेरै हुने, गाउँको दुध बिक्री नहुने, बजारमा उपभोक्ताहरूले किनेर खान नपाउने त्यस्तो अवस्था रहेछ। र यहाँ हामीले उद्योग लगानी गऱ्यो भने यहाँ राम्रो सम्भावना पनि र गाउँको दुध पनि बिक्री हुने, यहाँ हामीलाई व्यापार पनि राम्रो हुने, यहाँ बजारमा मार्केट पनि देखेर हामीले लगानी गऱ्यौँ। उद्योगले दुधमा रहेको फ्याटको मात्रा अनुसार गाईको दुधमा 40 रुपैयाँदेखि 55 रुपैयाँसम्म प्रति लिटर र भैँसीको दुध 50 रुपैयाँदेखि 105 रुपैयाँसम्म मूल्य तोकेको छ। दैनिक 10,000देखि 15,000 दुध प्रशोधन गर्ने क्षमता सहित सञ्चालन भएको उद्योगले दही, दुध, मही, पनिर लगायत 9 वटा दुग्धजन्य उत्पादन बजारमा पठाएको सञ्चालक दितालको भनाइरहेको छ। बझाङको जय पृथ्वी नगरपालिकामा निर्माणाधीन तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजनाको काम अलपत्र परेको छ। लकडाउनका कारण काम गर्ने जनशक्ति उपलब्ध हुन नसकेपछि आयोजना अलपत्र परेको हो। 18 महिनाभित्र सम्पन्न हुनुपर्ने आयोजना लकडाउनका कारण निर्माण कार्य अंशै लम्बिने कार्यान्वयन इकाइ चैनपुरले जनाएको छ। 21 करोड 73 लाखमा सम्झौता गरिएको आयोजनाको हालसम्म 40% काम मात्र सम्पन्न सकिएको आयोजना प्रबन्धक कुमार मिश्रले बताउनुभयो। आयोजनाले गति लिन नसक्दा स्थानीयको शुद्ध खानेपानी पिउने सपना पूरा हुन सकेको छैन। सेती नदीको पानीलाई पम्पिङ सिस्टमबाट चैनपुर, देवल र भोपुरका करिब 1095 घर दूरीलाई वितरण गरिने आयोजनाले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले नियमित अन्तर्राष्ट्रिय उडान सुरु गरिएका मुलुकबाट थप उडान अनुमति दिने भएको छ। यसअघि दैनिक 800 यात्रु मात्र ल्याउने गरी निर्धारण गरिएको कोटा हटाएर पीसीआर नेगेटिभ भएका यात्रु मात्र ल्याउने गरी नियमित उडान भएका मुलुकमा एयरलाइन्सले थप उडान माग गरेमा अनुमति प्रदान गरिने भएको हो। उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र श्रम मन्त्री बीच आज भएको छलफलपछि प्रधानमन्त्री र प्रधानमन्त्री बीचको उच्च स्तरीय परामर्शबाट अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्ने समझदारी भएको पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार नियमित उडान सुरु भएका मुलुकबाट आवश्यकताका आधारमा यात्रु ल्याउन सकिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले खरिद गरेका फ्रान्समा निर्मित 5वटा राफेल लडाकु विमान भारतीय वायुसेनामा बिहिबारदेखि समाहित भएका छन्। चीनसँगको सीमा क्षेत्रमा तनाव बढिरहेको अवस्थामा नयाँ लडाकु विमान भारतीय वायुसेनामा प्रवेश गराइएको छ। भारतले चीनसँगको सीमा क्षेत्र लद्दाखमा सैन्य तनाव बढेसँगै ठूलो संख्यामा लडाकु विमान, हात हतियार र सैनिक परिचालन गरेको छ। गत जुन 15 मा भएको झडपमा 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। चीन बाहेक भारत र पाकिस्तान बीच पनि कश्मीर विषयलाई लिएर सीमा क्षेत्रमा तनाव रहेको छ। सम्झौता बमोजिम फ्रान्सले सन् 2022 भित्रमा 36वटा राफेल विमान हस्तान्तरण गर्नुपर्नेछ। रुसी लडाकु विमानमा निर्भर रहेको भारतमा अब फ्रान्सेली राफेल विमान पनि उपलब्ध भएको छ। उत्तरी क्यालिफोर्नियाको जंगलमा सल्किएको डढेलोमा परेर थप 3 व्यक्तिको मृत्यु भएको छ। अगस्तको मध्यदेखि फैलिएको वन डढेलोका कारण हालसम्म 11 जनाको मृत्यु भइसकेको छ भने 3600 भन्दा बढी घर क्षतिग्रस्त भएका छन्। जंगलबाट आएको बाक्लो धुवाँ पूरै राज्यमा फैलिएको छ। 24 घण्टाको अवधिमा कम्तीमा 400 वर्ग माइल क्षेत्र सखाव भएको छ। तीव्र गतिका साथ फैलिएको डढेलोका कारण वन छेउमा घरवास हुने हजारौं व्यक्ति आफ्ना घर छाड्न बाध्य भएका छन्। पहाडी इलाकाको वन डढेलो फैलिएर घर बस्ती भएको तल्लो समथर भूभागमा आइपुगेको अधिकारीहरूले जनाएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा बिहिबार पनि सुनचाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार तोलामा 96,400 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य बिहिबार 400 रुपैयाँले बढेर 96,800 रुपैयाँ पुगेको हो। तेजाबी सुन तोलामा 96,300 रुपैयाँमा कारोबार भएको छ। यस्तै बिहिबार चाँदीको मूल्य बुधबारको तुलनामा 10 रुपैयाँले बढेर तोलामा 1,325 रुपैयाँमा कारोबार भएको छ। यसअघि बुधबार चाँदी तोलामा 1,315 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा विनिमय दरमा देखिएको उतार चढावले नेपाली सुनचाँदीको बजारलाई पनि प्रभावित बनाएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीले आफ्नो 1 वर्षको पारिश्रमिक पाएका छन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका 22 खेलाडी तथा 1 भिडियो एनालिस्टलाई 1 वर्षको पारिश्रमिक उपलब्ध गराएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पारिश्रमिक नेपाल क्रिकेट संघ क्यानको खातामा पठाएको क्यानका कोषाध्यक्ष रोशन बहादुर सिंहले बताउनुभयो। राष्ट्रिय टोलीका खेलाडीहरूले सन् 2019 पछि आफ्नो नियमित पाउनुपर्ने पारिश्रमिक पाउन सकेका थिएनन्। क्यानले नेपाली खेलाडीलाई ए, बी र सी श्रेणीमा विभाजन गरेको थियो। उनीहरूमध्ये ए श्रेणीमा रहेका खेलाडीले मासिक 45,000, बी श्रेणीमा रहेका खेलाडीले 35,000 तथा सी श्रेणीमा रहेका खेलाडीले 25,000 पारिश्रमिक पाएका हुन्। अब मौसम।
नेपाल भन्दा दक्षिणतर्फ रहेको मनसुनी न्यूनचापीय रेखाको प्रभावले देशभर सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर केही स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो भने प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षा समेत भयो। यस्तै आज राति पनि केही स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको कुल संख्या 50,000 नाग्यो। एकै दिन 1246 जना संक्रमित थपिए, थप 5 जनाको मृत्यु। स्वास्थ्य सेवा नपुगेका 649 वटा स्थानीय तहमा अस्पताल बनाउने सरकारको योजना, करिब 65 करोड निकासा। दाङको ऐतिहासिक छिल्लीकोटमा 40 लाख रुपैयाँको लागतमा भ्यू टावर निर्माण, पर्यटकीय गतिविधिहरू बढ्ने अपेक्षा। सुर्खेतमा दुग्धजन्य वस्तु उत्पादन गर्न निजी क्षेत्रबाट 15 करोड लगानी, बजार नपाएको दुधका लागि चिस्यान केन्द्र समिति स्थापना। र फ्रान्समा निर्मित लडाकु विमान भारतीय वायुसेनामा समाहित, सन् 2022 सम्म 36 वटा लडाकु विमान भित्र्याउने तयारी। हस्त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।